जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा यहाँहरूलाई स्वागत छ। म कविता चपागाई। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। स्वास्थ्य शिक्षालाई सबैको पहुँचमा पुर्याउनु पर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। विज्ञान प्रविधिबाट स्वास्थ्य सेवाले अधिकतम लाभ लिनुपर्ने उल्लेख। नेपाल आयल निगमलाई 7 अर्ब रुपैयाँ ऋण लगानी गर्ने सरकारको निर्णय। बर्ड फ्लू प्रभावित र नियन्त्रणमा खटिएकालाई प्रोत्साहन सुविधा प्रदान गर्ने। पछिल्लो 24 घण्टामा थप 135 जनामा कोरोना संक्रमण पुष्टि, 1 जनाको मृत्यु। चीनमा बढ्यो अत्याधिक गर्मी, सर्वसाधारणलाई उच्च तापक्रमबाट जोगिन राष्ट्रिय वेधशालाको आग्रह। र नेपाल टी20 लीगको टिम सोमबार घोषणा गरिने। प्रतियोगिता आयोजना गर्न भारतीय कम्पनी 73 स्पोर्ट्ससँग सम्झौता। अब समाचार विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले स्वास्थ्य शिक्षालाई सबैको पहुँचमा पुर्याउनु पर्ने बताउनु भएको छ। चिकित्सा शास्त्र अध्ययन संस्थानको 16 महोत्सवको अवसरमा आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारीले स्वास्थ्य र शिक्षाकै लागि गाउँबाट शहरमा जानेको संख्या बढ्न थालेकाले स्वास्थ्य शिक्षालाई सबैको पहुँचमा पुर्याउनु पर्ने बताउनु भएको हो। उहाँले स्तरीय स्वास्थ्य सेवा सबैले पाउने हक सुविधाले सुनिश्चित गरेको भन्दै स्वास्थ्य कर्मी उत्पादन गर्नका लागि विशेष ध्यान दिनुपर्ने धारणा राख्नुभयो। राष्ट्रपति भण्डारीले विज्ञान प्रविधिबाट स्वास्थ्य सेवाले अधिकतम लाभ लिनुपर्ने उल्लेख गर्नुभयो। मेडिकल शिक्षाका साथै स्वास्थ्य सेवाको क्षेत्रमा समेत अग्रणी रहेको यस संस्थानले मुलुकको विकासमा पुर्याएको योगदान अतुलनीय छ। स्वास्थ्य क्षेत्रमा मुलुकलाई आवश्यक पर्ने दक्ष जनशक्ति उत्पादनमा यस संस्थानको विशिष्ट भूमिका रहेको छ। यस संस्थानबाट उत्पादित जनशक्तिले देशमा मात्रै नभएर विदेशमा पनि नेपाललाई चिनाइराख्न ठूलो योगदान पुर्याउनु भएको छ। यस संस्थानका संस्थापकहरूको दूरदृष्टि एवं अनवरत सामूहिक प्रयासको प्रतिफल स्वरूप आज संस्थानले 50 वर्षको यो गौरवपूर्ण कोसेढुङ्गा पार गर्न सफल भएको छ। यो हामी सबैका लागि गौरवको विषय हो। नेपालको संविधानले सम्पूर्ण नागरिकहरूका लागि स्वास्थ्य सेवामा पहुँचलाई मौलिक हकको रूपमा सुनिश्चित गर्दै स्तरीय स्वास्थ्य सेवा सहज रूपमा सबैले प्राप्त गर्ने अधिकारको प्रत्याभूति गरेको छ। यस संवैधानिक प्रावधानलाई मूर्त रूप प्रदान गर्न स्वास्थ्य क्षेत्रमा आवश्यक पर्ने जनशक्तिको आवधिक प्रक्षेपणको आधारमा विशेषज्ञ डाक्टर, नर्स लगायत स्वास्थ्य प्राविधिकहरूको उत्पादनका लागि राज्यद्वारा आवश्यक नीति, कार्यक्रम र योजना तर्जुमा गर्दै भौतिक एवं संस्थागत पूर्वाधारको व्यवस्था गरिनु पर्दछ। जनताको आकांक्षा बमोजिम स्वास्थ्य शिक्षा तथा सेवामा सबैको पहुँच स्थापित गर्न स्वदेशमै यसको मेडिकल शिक्षाको प्रवर्धन गरी स्वावलम्बी एवं आत्मनिर्भर स्वास्थ्य प्रणालीको विकास गर्नु अति आवश्यक छ। स्वास्थ्य शिक्षा तथा सेवाको क्षेत्रमा राज्यको एक अग्रणी निकायको रूपमा यस संस्थाले स्वास्थ्य क्षेत्रमा आवश्यक पर्ने जनशक्ति विकासका लागि निरन्तर नेतृत्वदायी भूमिका निभाउने मैले अपेक्षा गरेको छु। साथै विशिष्टीकृत सेवाको लागि संस्थानको प्रयास, तयारी र योजनाको म प्रशंसा गर्न चाहन्छु र यसमा सबैको सहयोग अपेक्षित छ। मुलुकमा मेडिकल शिक्षाको विस्तारका बारेमा चर्चा गर्दा हामीले सबै प्रदेश, भूगोल र क्षेत्रहरूमा शिक्षा र सेवाको अवसरलाई
विकेन्द्रित गर्नु अति आवश्यक छ। रोगहरूको उपचार गर्न ठुला सहर, राजधानी र विदेश धाउनुपर्ने परिस्थितिको अन्त्य गरी जनतालाई पाएक पर्ने स्थानमै आधारभूत तथा विशेषज्ञ स्वास्थ्य सेवा सहज बनाउन हाम्रो ध्यान केन्द्रित हुनुपर्दछ। यस सन्दर्भमा केही महिना अघि मात्र जुम्ला सदरमुकाम स्थित कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा MBBS तहको पढाइ सुरुवात भएको पनि म आज स्मरण गर्न चाहन्छु। यस अध्ययन संस्थानबाट अध्ययन पूरा गरेका डाक्टर, नर्स तथा प्राविधिकहरूले मुलुकको दूरदराजका क्षेत्रहरूमा समेत सेवा पुर्याउँदै आउनुभएको छ। भविष्यमा पनि तपाईहरूले यस सत्कर्मको बाटोमा आफ्नो अनवरत यात्रा जारी राख्नुहुनेछ भन्ने मलाई विश्वास छ। स्वास्थ्य सेवा जनताको जीवनसँग प्रत्यक्ष जोडिएको हुन्छ भन्ने बारे हामी सबै जानकार छौँ। यो रोग लागिसकेपछि गरिने उपचार मात्र स्वास्थ्य शिक्षा वा सेवाको विषय होइन। रोग लागेपछि उपचार गर्नुभन्दा रोग लाग्नै नदिनु जाति भन्ने हाम्रो प्रचलित भनाइको आशय जस्तै यस क्षेत्रको जनशक्तिले स्वस्थ जीवनशैलीको समेत प्रवर्धन गरिरहेको छ। यसका लागि यस अध्ययन संस्थानले अवलम्बन गर्दै आएको अध्यापन परम्पराको समेत म सराहना गर्न चाहन्छु। विज्ञान र प्रविधिको क्षेत्रमा विश्वले आज तीव्र विकास गरिरहेको छ। मेडिकल शिक्षाका क्षेत्रमा समेत यस्तो विकास छिटो भइरहेको हुनाले त्यस अनुसारका अत्याधुनिक प्रविधि, उपकरण र अध्ययन पद्धति हामीले पनि उपयोग गर्नु पर्दछ। त्रिभुवन विश्वविद्यालयका उपकुलपति धर्मकान्त बास्कोटाले संस्थान अन्तर्गत प्रतिदिन बहिरिङ्ग सेवामा 2300 र अन्तरङ्ग सेवामा 700 जनाले उपचार लिइरहेको जानकारी दिनुभयो। सरकारले नेपाल आयल निगमलाई 7 अर्ब रुपैयाँ ऋण लगानी गर्ने निर्णय गरेको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न आइतबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले पेट्रोलियम पदार्थको मूल्य समायोजन भएका आयल निगमले इन्डियन आयल कर्पोरेसन लिमिटेडलाई भुक्तानी दिन रकम अपुग भएकोले अर्थ मन्त्रालयले 7 अर्ब रुपैयाँ ऋण लगानी गर्ने निर्णय गरेको जानकारी दिनुभयो। त्यस्तै पेट्रोलियम पदार्थमा पूर्वाधार कर बापत मूल्य समायोजन भएको रकम 59 करोड 86 लाख रुपैयाँ अनुदान स्वरूप नेपाल आयल निगमलाई उपलब्ध गराउने निर्णय पनि गरिएको प्रवक्ता कार्कीले बताउनुभयो। बैठकले माथिल्लो कर्णाली जलविद्युत परियोजनाको वित्तीय व्यवस्थापनको म्याद 2 वर्ष थप गर्ने निर्णय गरेको छ भने जुरे पहिरो पीडित समुदायका लागि जनस्तरबाट संकलित रकम फुकुवा गर्न स्वीकृति दिने निर्णय गरेको छ। त्यस्तै व्यापार घाटा न्यूनीकरणका लागि विभिन्न 10 वस्तुको पैठारीमा लगाइएको बन्देजलाई भदौ 14 गतेसम्म निरन्तरता दिने निर्णय भएको उहाँले बताउनुभयो। बर्ड फ्लू प्रभावित र नियन्त्रणमा खटिएकालाई प्रोत्साहन सुविधा प्रदान गर्ने मापदण्ड स्वीकृत गरेको पनि उहाँले बताउनुभयो। बैठकले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग ऐन 2071 साल संशोधन गर्न बनेको विधेयकलाई संसदमा पेश गर्न स्वीकृति दिने निर्णय गरेको प्रवक्ता कार्कीले जानकारी दिनुभयो। माथिल्लो कर्णाली जलविद्युत परियोजनाको वित्तीय व्यवस्थापनको म्याद मन्त्री परिषदबाट निर्णय भएको मितिले 2 वर्ष थप गर्ने, पेट्रोलियम पदार्थमा पूर्वाधार कर बापत मूल्य समायोजन भएको रकम 59 करोड 86 लाख 80 हजार रुपैयाँ अनुदान स्वरूप उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय मार्फत नेपाल आयल निगमलाई उपलब्ध गराउने, पेट्रोलियम पदार्थको मूल्य समायोजन भएको कारण नेपाल आयल निगमले इन्डियन आयल कर्पोरेसन लिमिटेडलाई भुक्तानी दिन रकम अपुग भएकोले नेपाल सरकार अर्थ मन्त्रालयले नेपाल आयल निगमलाई 7 अर्ब रुपैयाँ ऋण लगानी गर्ने,
विभिन्न 10 वस्तुको पैठारीमा लगाइएको बन्देजलाई भदौ 14 गतेसम्म निरन्तरता दिने, बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 लाई संशोधन गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्न स्वीकृति दिने, बर्ड फ्लू नियन्त्रणका क्रममा नष्ट गरिएका वस्तुको राहत प्रदान गर्ने र सो रोग नियन्त्रणमा खटाइएकाहरूलाई प्रोत्साहन सुविधा प्रदान गर्ने मापदण्ड स्वीकृत गर्ने, मेलम्ची खानेपानी आयोजनाको सुरुङ परीक्षण गर्ने क्रममा दुर्घटनामा परि दिवंगत हुनुभएका इन्जिनियर सतीश कुमार गोइट र सवारी चालक राधाकृष्ण थापा मगरको परिवारलाई क्षतिपूर्ति स्वरूप 5-5 लाखका दरले आर्थिक सहायता उपलब्ध गराउने, जुरे पहिरो पीडित समुदायका लागि जनस्तरबाट सङ्कलित रकम फुकुवा गर्न स्वीकृति दिने, कसुरजन्य सम्पत्ति तथा साधन रोक्का नियन्त्रण र जफत ऐन 2070 को दफा 35 अनुसार सर्वोच्च अदालतको फैसलाबाट अन्तिम कसुरदार ठहर भई भक्तपुर जिल्ला साबिक कटुन्जे गाविस वडा नम्बर 2 क स्थित 4 रोपनी 1 आना 3 पैसा 0 दाम रोपनी जग्गा कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागको नाममा दाखिल खारेज गर्ने, लुम्बिनी गार्डन फाउन्डेसनले उपलब्ध गराउन प्रस्ताव गरेको जियोडेट स्टोनको बुद्ध मूर्ति उपहार स्वरूप स्वीकार गर्ने, नेपाल र इटालीका परराष्ट्र मन्त्रालय बीच द्विपक्षीय परामर्श संयन्त्र स्थापना गर्ने सम्बन्धी समझदारी पत्रमा नेपाल सरकारका तर्फबाट समकक्षी मिलाई हस्ताक्षर गर्न परराष्ट्र मन्त्रालयलाई स्वीकृति प्रदान गर्ने, नेपाल र अरब गणतन्त्र इजिप्ट बीच जुलाई 16, 2007 मा सम्पन्न भएको एग्रिमेन्ट अन इकोनोमिक एन्ड टेक्निकल कोअपरेसन लागू गर्नका लागि नेपालको तर्फबाट अनुमोदन प्रक्रिया पूरा भएको जानकारी इजिप्ट सरकारलाई लेखी पठाउन परराष्ट्र मन्त्रालयलाई स्वीकृति दिने, श्री नम 27 वाहिनी अड्डाको लागि आवश्यक जग्गा प्रचलित कानुन बमोजिम मुआवजा दिने गरी प्राप्त गर्न नेपाली सेनालाई स्वीकृति दिने, प्रधान सेनापति महारथी श्री प्रभुराम शर्मालाई मिति 2079 साउन 9 देखि 11 गतेसम्म अस्ट्रेलियाको सिडनीमा सञ्चालन हुने एनुअल चिफ्स अफ डिफेन्स कन्फरेन्स 2022 मा भाग लिन स्वीकृति दिने, राष्ट्रिय सूचना प्रविधि केन्द्रको कार्यकारी निर्देशक पदमा श्री प्रदीप शर्मा पौडेल पर्वतलाई नियुक्त गर्ने, नेपालले हुलाक वस्तुको अन्तर्राष्ट्रिय डाक ढुवानीको लागि विश्व हुलाक सङ्घ UPU ले निर्धारण गरेको दरमा नबढ्ने गरी आवश्यकता अनुसार एक भन्दा बढी हवाई सेवा कम्पनीसँग सम्झौता गरी अन्तर्राष्ट्रिय डाक ढुवानीको व्यवस्थापन गर्न हुलाक सेवा विभागका महानिर्देशकलाई अख्तियारी दिने। धन्यवाद। त्यस्तै मन्त्री परिषदले राष्ट्रिय सूचना प्रविधि केन्द्रको कार्यकारी निर्देशकमा पर्वतका प्रदीप शर्मा पौडेललाई नियुक्त गरेको छ। नेपाली कांग्रेसको केन्द्रीय सदस्य तथा सांसद मोहन आचार्यले जनसरोकारका विषयलाई प्राथमिकता दिन स्थानीय जनप्रतिनिधिलाई आग्रह गर्नुभएको छ। नेपाली कांग्रेस जिल्ला कार्य समिति रसुवाद्वारा स्थानीय तहको निर्वाचन 2079 मा विभिन्न पदमा निर्वाचित जनप्रतिनिधिलाई बधाई तथा सम्मान गर्न धुन्चीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सहभागितामै
आयोजनाहरू अगाडि बढाउन जनप्रतिनिधिहरूलाई आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, स्थानीय सरकारसँग जनताका धेरै अपेक्षा हुन्छन्। गाउँको विकासलाई केन्द्रबिन्दुमा राखेर योजना बनाउनुपर्छ। कार्यक्रममा पार्टीका जिल्ला सभापति पेम्बा छिरिङ तामाङ, बागमती प्रदेशसभा सदस्य द्वय प्रभात तामाङ र प्रेम तामाङ, लामा कार्पु तामाङ र उपेन्द्र लम्साल सहितका विभिन्न तहका नेता तथा कार्यकर्ताको उपस्थिति रहेको थियो। कार्यक्रममा उपस्थिति नेताहरूले स्थानीय निर्वाचनको समीक्षा तथा आगामी संघ र प्रदेशको निर्वाचन केन्द्रित रहेर संगठन विस्तारलाई तीव्रता दिनुपर्ने धारणा राख्नुभयो। गभर्नर महाप्रसाद अधिकारीको राजीनामा माग्दै सत्तारूढ़ दल निकट विद्यार्थीहरूले बालुवाटारमा प्रदर्शन गरेका छन्। गभर्नरलाई कार्यालय प्रवेशमा रोक लगाउने भन्दै नेवी संघ र अखिल क्रान्तिकारीले बालुवाटारमा गरेको प्रदर्शनका क्रममा प्रहरीले हस्तक्षेप गरेको थियो। निषेधित क्षेत्रमा प्रवेश गरेर नारा जुलुस गरेको भन्दै प्रहरीले केही प्रदर्शनकारीलाई नियन्त्रणमा समेत लिएको छ। गभर्नर अधिकारी राजनीतिक दलमा आबद्ध भएको भन्दै उनीहरूले प्रदर्शन गरेका हुन्। एमालेको अर्थ विभागमा रहेका एम अधिकारी गभर्नर महाप्रसाद नै भएको आरोप लगाउँदै विद्यार्थीहरूले बर्खास्तीको माग गरेका छन्। अखिल क्रान्तिकारीका अध्यक्ष पञ्चा सिंहले एमाले जालझोल गरेर आफ्ना नेतालाई संविधान विपरीत गभर्नर पदमा नियुक्त गरेको आरोप लगाउनुभयो। उहाँले अधिकारी अवैधानिक रूपमा गभर्नर पदमा बसेका कारण आन्दोलन गर्नु परेको बताउनुभयो। जालझोलको अर्को नाम हो नेकपा एमाले। नेपालको ऐन, नेपालको कानून, नेपालको नियमावली केही पनि नेकपा एमालेले मान्न पर्दैन। नेकपा एमालेले संविधान मिच्यो, नेकपा एमालेले गणतन्त्र ध्वस्त बनाउन खोज्यो। हामीले प्रतिगमन भाग 1 भाग 2 को आन्दोलनमा नेपालका शीर्ष नेताहरू, पूर्व प्रधानमन्त्रीहरू माइतीघर मण्डलामा पलेटी कसेर गणतन्त्र बचाए, संविधान बचाए। तर नेपालको सरकारमा पात्र बदलियो, पात्रलाई लखेटेर बालकोट पुर्याइयो। तर नेपालका राज्यका सबै संयन्त्रहरूमा प्रतिगामी प्रवृत्ति अहिले पनि यथावत रहेछ। त्यो हो राष्ट्र बैंकको गभर्नर, अवैधानिक गभर्नर महाप्रसाद अधिकारी। त्यसो भएको कारण प्रतिगमनका विरुद्धमा एकपटक होइन पटक पटक लड्न पर्ने ठाउँमा नेपाली विद्यार्थी आन्दोलनको दायित्व र कार्यभार लिएर आज हामी यो सडकमा आइपुगेका छौं। गभर्नर अधिकारी नेकपा एमालेको अर्थ तथा योजना विभागका सदस्य भएको सार्वजनिक भएसँगै अधिकारीको नियुक्तिबारे चौतर्फी बहस भइरहेको छ। बागमती प्रदेशको पत्रकारलाई कैद सजाय नहुने भएको छ। प्रदेशमा संचार माध्यम व्यवस्थापन ऐन र नियमावली विपरीत कार्य गर्ने संचार माध्यम र पत्रकारलाई 1 वर्षसम्म कैद सजायको व्यवस्था हटाउने भएको छ। बागमती प्रदेश सरकारले प्रदेश सभामा पेश गरेको प्रदेश संचार माध्यम व्यवस्थापन ऐन 2075 संशोधन गर्न बनेको विधेयकमाथि प्रदेश मामिला समितिमा भएको छलफलले कैदको व्यवस्था हटाउने निर्णय गरेको हो। समिति सभापति माधव पौडेलले उक्त व्यवस्था संशोधन गरी विधेयक प्रदेश सभामा पेश हुने जानकारी दिनुभयो। विधेयक प्रदेश सभाबाट पारित भएमा कानून विपरीत कार्य गर्ने संचार माध्यम र पत्रकारहरूलाई जरिवाना मात्रै हुने उहाँको भनाइ छ। पछिल्लो 24 घण्टामा थप 135 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 1473 पीसीआर परीक्षणका क्रममा 114 जना र 1568 एन्टिजेन परीक्षणका क्रममा 21 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण थप 1 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 11953 जनाले ज्यान गुमाइसकेका छन्। त्यस्तै थप 59 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,68,016 जना निको भएका छन्। हाल नेपालमा 1439 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। फोहोर मैला व्यवस्थापन काठमाडौँ महानगरपालिकाको टटकारो समस्या हो। लामो समयसम्म काठमाडौँको फोहोर नउठ्दा सड़क छेउछाउमा फोहोर थुप्रिने र शहर दुर्गन्धित हुने यहाँको पुरानो समस्या हो। महानगरपालिकाले आजदेखि लागू हुने गरी फोहोरको वर्गीकरण गरेको छ। आजदेखि कुइने र नकुइने फोहोरलाई छुट्याउनु पर्नेछ। कुइने र नकुइने फोहोर छुट्याएर मात्र संकलन गर्ने प्रावधान कडाइका साथ महानगरले लागू गर्ने जनाएको छ।
विक्रम दाहालले तयार पारेको एक रिपोर्ट। नेपालमा विशेष गरी काठमाडौँ उपत्यकामा फोहोर व्यवस्थापनको समस्या टटकारो विषयका रूपमा देखिएको छ। आफूले उत्पादन गरेको सामान्य खालको फोहोर समेत सरकारी निकायले व्यवस्थापन गरियोस् भन्ने मान्यता अझै पनि विद्यमान देखिन्छ। जतासुकै फोहोर फालिदिने, ठिक समयमा र ठाउँमा फोहोर नफ्याँक्ने, फोहोर व्यवस्थापनका लागि आएको गाडी गइसकेपछि फोहोर ल्याएर जताततै फाल्ने लगायत समस्याले उपत्यका आक्रान्त भएको छ। त्यसैगरी काठमाडौँ महानगरपालिका तथा उपत्यकाका सबै स्थानीय तहमा बसोबास गर्ने सम्पूर्ण बासिन्दाले आजदेखि फोहोरको वर्गीकरण गर्नुपर्ने भएको छ। घर, कार्यालय र कल कारखानाबाट उत्सर्जन हुने, कुहिने र नकुहिने फोहोरलाई छुट्याएर अलग अलग भाँडोमा राखेर मात्र सङ्कलन गर्ने सवारी साधनसम्म ल्याउनु पर्ने हुन्छ। त्यसो नगरी ल्याइएको पाएमा फोहोर फिर्ता हुनुका साथै कारबाही स्वरूप नगद जरिवाना समेत हुन्छ। सिसडोल र बन्चरे डाँडामा फोहोर व्यवस्थापन गर्ने काठमाडौँ महानगरपालिकाले आजदेखि लागू हुने गरी यो प्रावधान ल्याएको हो। कुहिने फोहोर सङ्कलन गर्ने दिन आइतबार र बुधबार तय गरिएको छ भने नकुहिने फोहोरका लागि सोमबार र शुक्रबारलाई तोकिएको छ। व्यक्तिले घरमै फोहोर नछुट्याए प्रत्येक पटक रु 500 जरिवाना लगाइने नीति महानगरले लिएको छ। महानगरले सम्भव भएसम्म जैविक फोहोरबाट गण्यौले वा कम्पोस्ट मल बनाएर कौशी तरकारी वा करेसाबारीमा प्रयोग गर्न अनुरोध गरेको छ। नकुहिने तर पुनः प्रयोगमा आउन सक्ने फोहोरलाई पुनः प्रयोग गर्न र पुनः चक्रिय फोहोर सङ्कलकलाई बेचेर आयोजन गर्न भनिएको छ। त्यस्तै प्लास्टिकका झोलाको सट्टा कागज वा कपडाका झोलाको प्रयोगमा जोड दिन आग्रह गरिएको छ। फोहोरलाई स्रोतमा नछुट्याउने उत्सर्जकलाई प्रत्येक पटक रु 500 रुपियाँ जरिवाना लाग्नेछ। 2068 सालमा सरकारले जारी गरेको फोहोर मैला व्यवस्थापन ऐन र 2077 सालमा काठमाडौँ महानगरले जारी गरेको वातावरण तथा प्राकृतिक स्रोत संरक्षण ऐन बमोजिम जरिवाना तिराइने महानगरले बताएको छ। नगर प्रमुख शाहले फोहोरलाई कुहिने र नकुहिने गरी छुट्याएर व्यवस्थापन गर्ने र कुहिने फोहोरलाई मलका रूपमा प्रयोग गरी आम्दानी गर्ने योजना अघि सारेका छन्। यो योजनाको सर्वत्र प्रशंसा भएको छ, तर त्यो फोहोर मोहरमा कहिले परिणत होला भन्ने प्रश्न पनि खडा भएको छ। काठमाडौँ उपत्यकाको 18 पालिकाको फोहोर दैनिक रूपमा सिसडोल पुग्छ। सुरुमा गोकर्ण सिसडोल हुँदै अहिले बन्चरे डाँडामा फोहोर व्यवस्थापन गरिएको छ। 2 वर्ष अघि नै बन्चरे डाँडामा फोहोर विसर्जनको काम सुरु हुनुपर्नेमा अहिलेसम्म पनि राम्ररी सञ्चालन हुन सकिरहेको छैन। उपत्यकाको फोहोर व्यवस्थापन सधैँ चुनौतीको रूपमा रहेको छ। तसर्थ उपत्यकाको फोहोर व्यवस्थापनको दीर्घकालीन समाधान खोज्न जरुरी छ। त्यसका लागि जनस्तरबाट पनि सम्बन्धित निकायलाई सहयोग हुनु जरुरी देखिन्छ। सुन्दर ढंगले फोहोर मैला व्यवस्थापन गर्न सकेमा स्वच्छ हराभरा नेपालको अवधारणालाई मूलभूत रूपमा सफल बनाउन सक्ने देखिन्छ। जी न्यूज नेपालका लागि क्यामेरामा यादव केसीका साथ विक्रम दाहाल, काठमाडौँ। तनहुमा करेन्ट लागेर एक युवकको मृत्यु भएको छ। शनिबार साँझ भिमाद नगरपालिका 5 बस्ने हरिनास गाउँपालिका 1 केम्कीका 22 वर्षीय गोविन्द मगरको करेन्ट लागेर मृत्यु भएको हो। ग्रामीण विद्युतीय आयोजना व्यवस्थापन निर्देशनालयको बिजुलीको नयाँ पोलमा तार जडान गर्ने क्रममा करेन्ट लागेर उनी घाइते भएका थिए। उनको बीपी कोइराला श्वास प्रश्वास केन्द्र बेलचौतारामा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। सप्तरीको बोदे बसाई नगरपालिकामा भएको आगलागीमा परेर 3 जना घाइते भएका छन्। बोदे बसाई नगरपालिका 10 खड्करपुरका खगेन्द्र यादवको घरमा ग्यास सिलिन्डर पड्किएर आगलागी हुँदा आगो निभाउने क्रममा स्थानीय कालीदास, महेश यादव र धीरेन्द्र यादव जलेर घाइते भएका सप्तरी प्रहरीले जनाएको छ। प्रहरीका अनुसार 3वटा ग्यास सिलिन्डर पड्किएको छ। खगेन्द्रको घर र छिमेकी वीरेन्द्र यादवको परालको टाली जलेर नष्ट भएको छ। त्यस्तै खगेन्द्रको घरमा रहेको नगद 1,50,000, 3 तोला सुन, 3 किलो चाँदी, 8 क्विन्टल चामल, 20 क्विन्टल धान, 1 क्विन्टल चना, 40 किलो तोरी, 1 थान साइकल लगायत सामान जलेर नष्ट भएको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। गुल्मीमा सड़क बालबालिका पहिचान अभियान 2079 शुरू गरिएको छ। गुल्मी जिल्ला भित्रका अभिभावक विहीन सड़क बालबालिकाको पहिचान गरी उचित व्यवस्थापन गर्नका लागि अभियानकै रूपमा सड़क बालबालिका पहिचानको कार्यक्रम अगाडि बढाएको जिल्ला समन्वय समिति गुल्मीका प्रमुख दोर्ण बहादुर खत्रुले जानकारी दिनुभयो। पहिले वास्तविक सड़क बालबालिकाको पहिचान गर्ने र पहिचानपछि उनीहरूको उचित व्यवस्थापन गर्नका लागि योजना बनाइने उहाँको दाबी छ। जिल्ला भित्रका बालबालिकाहरूको जिल्लामै उचित व्यवस्थापन गरिने र अन्य जिल्लाका रहेछन् भने सम्बन्धित जिल्लासँगै समन्वय गरेर अगाडि बढ्ने खत्रीले बताउनुभयो। सड़क बालबालिकाहरूको पहिचान गर्नका लागि जिल्लामा 1 जिल्ला शिक्षा समन्वय एकाइ गुल्मीका प्रमुख लोकनाथ मिरासिनी संयोजक रहेको 5 सदस्यीय कार्यदल गठन गरिएको छ। धादिङ जिल्लामा डेंगूका बिरामी बढ्न थालेका छन्। पछिल्लो 1 महिनाको अवधिमा धादिङ जिल्लामा 49 डेंगूका बिरामी पहिचान भएका छन्। बिरामी जाँच गराउन आएका मध्ये धादिङ अस्पतालमा
46 गजुरी प्राथमिक स्वास्थ्य केन्द्रमा 2 र सल्यानटार प्राथमिक स्वास्थ्य केन्द्रमा 1 गरी 49 जनालाई डेंगूको संक्रमण पुष्टि भएको हो। पोथी लामखुट्टेले टोकेर संक्रमण हुने डेंगूको बिरामी थपिन थालेपछि पानी जम्न सक्ने भाडा जस्तै गमला, फूलदानी, खाली बट्टा, खाली ड्रम, गाडीका काम नलाग्ने टायरमा पानी जम्न नदिन आग्रह गरिएको छ। धादिङ अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मधुकर दाहालले लामखुट्टेबाट बस्न ज्वरो आएमा, बान्ता भएमा वा डेंगूका लक्षण देखिएमा स्वास्थ्य संस्थामा आउन आग्रह गर्नुभएको छ। खाजा घरमा नाबालिकालाई वेश्यावृत्तिमा लगाउने एकजना महिलालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा इलाम जिल्लाको माई नगरपालिका 7 घर भई काठमाडौँको टोखा नगरपालिका 9 बस्ने 28 वर्षीय चिनीमाया लिम्बू रहेकी छिन्। काठमाडौँको टोखा नगरपालिका 9 मा सञ्चालन भएको खाजा घरमा 4-5 वटा कोठा भाडामा लिएर वेश्यागमनका लागि आउने ग्राहकसँग प्रति ग्राहक 1000 रुपैयाँ लिएर नाबालिकालाई वेश्यावृत्तिमा लगाएको प्रहरीले जानकारी दिएको छ। नाबालिकालाई खाना मात्र खुवाएर वेश्यावृत्तिमा लगाएको र बाहिर कुरा लगाए ज्यान लिने धम्की दिएर बन्धक अवस्थामा राखिएको थियो। मानव बेचबिखन अनुसन्धान ब्यूरोले जेठ 13 गते उद्धार गरिएको थियो। लिम्बुलाई ब्यूरोले असार 30 गते पक्राउ गरेको थियो। उनलाई शनिबारदेखि लागू हुने गरी 5 दिन कभ म्याच थपेर अनुसन्धान प्रक्रिया अघि बढाइएको छ। हिमालयन जनरल इन्स्योरेन्स र एभरेस्ट इन्स्योरेन्सको मर्जरपछि एकीकृत कारोबार शुरू भएको छ। मर्जरपछि हिमालयन एभरेस्ट इन्स्योरेन्सले आइतबारदेखि एकीकृत कारोबार शुरू गरेको हो। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच बीमा समितिका अध्यक्ष सूर्य प्रसाद सिलवालले एकीकृत कारोबार शुभारम्भ गर्नुभएको हो। एकीकृत कारोबार शुरू भएसँगै बीमा क्षेत्रकै पहिलो मर्जर सफल भएको छ। 2 कम्पनीले गत वैशाखमा मर्जरका लागि आपसमा समझदारी पत्रमा हस्ताक्षर गरेका थिए भने बीमा समितिले गत असार 9 गते यी 2 कम्पनीलाई मर्जरका लागि अन्तिम स्वीकृति दिएको थियो। नयाँ कम्पनीको प्रमुख कार्यकारी अधिकृतमा विजय बहादुर शाह र डेपुटी सीईओमा कमल गौतम रहनु भएको छ। एकीकृत कम्पनीको चुक्ता पुँजी करिब 2 अर्ब 43 करोड़ रुपैयाँ पुगेको बताइएको छ। भारतीय आयल कर्पोरेशनले नेपाललाई पठाउने पेट्रोलियम पदार्थको मूल्य घटेर आएको छ। अन्तर्राष्ट्रिय बजारमा इन्धनको कच्चा मूल्य घटेपछि भारतले पनि पेट्रोलियम पदार्थको मूल्य घटाएर पठाएको हो। नेपाल आयल निगमका अनुसार पेट्रोलमा प्रति लिटर 15 रुपैयाँ 76 पैसा र डिजलमा प्रति लिटर 16 रुपैयाँ 56 पैसा घटेर आएको हो। यसबाट आयल निगमलाई राहत पुगेको छ। इन्धनको मूल्य बढेसँगै आयल निगमले चर्को घाटा बेहोर्नु परेको बताउँदै आएको छ। आयल निगमलाई सहज बनाउन सरकारले कर घटाएको थियो, तर पनि निगमले निरन्तर घाटामै रहेको बताउँदै आएको छ। आईओसीलाई तिर्ने रकम नभएपछि निगमले वाणिज्य बैंक र सरकारबाट करिब 10 अर्ब ऋण लिने तयारी गरेको छ। भारतबाट इन्धनको मूल्य घटेर आए पनि तत्काल पेट्रोलियम पदार्थको मूल्य समायोजन गर्ने अवस्था नरहेको निगमले जानकारी दिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। प्रचण्ड गर्मी बढेसँगै चीनको राष्ट्रिय वेधशालाले उच्च तापक्रमबाट जोगिन सर्वसाधारणमा चेतावनी जारी गरेको छ। तातो वायुको प्रभाव व्यापक भएपछि वेधशालाले आज यस्तो चेतावनी जारी गरेको हो। आइतबार दिउँसो सिन्जियाङ, सान्सी, हेबेई, बेइजिङ, हुबेई र अन्य क्षेत्रमा 35 डिग्री सेल्सियस भन्दा बढी तापक्रम हुने अनुमान राष्ट्रिय मौसम विज्ञान केन्द्रले गरेको छ। सान्सी र झेजियाङका केही भागमा तापक्रम 40 डिग्री सेल्सियस भन्दा माथि पुग्न सक्ने उक्त केन्द्रले जनाएको छ। केन्द्रले दिउँसो उच्च तापक्रम हुने भएकाले घर बाहिरका गतिविधिमा संलग्न नहुन तथा लामो समयसम्म बाहिर काम गर्नुपर्ने कामदारहरूलाई आवश्यक सुरक्षात्मक उपायहरू अवलम्बन गर्न सुझाव दिएको छ। चीनले मौसम चेतावनी प्रणालीमा 4 किसिमका रङको प्रयोग गर्दै आएको छ। मौसम सम्बन्धी गम्भीर चेतावनी दिन चीनले रातो, सुन्तले, पहेँलो र नीलो रङलाई प्रतीकात्मक रूपमा प्रयोग गर्दै आएको छ। आज जारी गरेको चेतावनी केही कम गम्भीर प्रकृतिको हो। अब खेल समाचार। नेपाल क्रिकेट संघ क्यानले भोलि सोमबार फ्रेन्चाइज क्रिकेट प्रतियोगिता नेपाल टी20 लीगको टिम घोषणा गर्ने भएको छ। सोल्टिमोड स्थित हायात प्यालेसमा सोमबार एक कार्यक्रम बीच नेपाल टी20 लीग खेल्ने टोलीको घोषणा गरिने जनाएको छ। क्यानले आयोजना गर्न लागेको पहिलो संस्करणको प्रतियोगितामा
6 टोली प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगितामा विराटनगर, जनकपुर, काठमाडौँ, पोखरा, लुम्बिनी, भैरवा र सुदूरपश्चिमको टोली रहनेछन्। प्रतियोगिता अघि असोज 8 गते कार्तिक 5 गतेसम्म आयोजना हुनेछ। क्यानले आयोजना गर्न लागेको पहिलो फेन्जाइन क्रिकेट प्रतियोगितालाई अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले मान्यता दिएको छ। त्यस्तै प्रतियोगितालाई नेपाली खेलकुदको सर्वोच्च निकाय राष्ट्रिय खेलकुद परिषद राखेपले यस अघि नै मान्यता दिइसकेको छ। क्यानले प्रतियोगिता आयोजना गर्न भारतीय कम्पनी 73 स्पोर्ट्ससँग सम्झौता गरिसकेको छ। खेल समाचारसँगै हामी जी नेपाल न्यूजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। स्वास्थ्य शिक्षालाई सबैको पहुँचमा पुर्याउनु पर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। विज्ञान प्रविधिबाट स्वास्थ्य सेवाले अधिकतम लाभ लिनुपर्ने उल्लेख। नेपाल आयल निगमलाई 7 अर्ब रुपैयाँ ऋण लगानी गर्ने सरकारको निर्णय। बर्ड फ्लू प्रभावित र नियन्त्रणमा खटिएकालाई प्रोत्साहन सुविधा प्रदान गर्ने। पछिल्लो 24 घण्टामा थप 135 जनामा कोरोना संक्रमण पुष्टि, 1 जनाको मृत्यु। चीनमा बढ्यो अत्याधिक गर्मी, सर्वसाधारणलाई उच्च तापक्रमबाट जोगिन राष्ट्रिय वेधशालाको आग्रह। र नेपाल टी20 लीगको टिम सोमबार घोषणा गरिने, प्रतियोगिता आयोजना गर्न भारतीय कम्पनी 73 स्पोर्ट्ससँग सम्झौता। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्यूज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल एचडी टेलिभिजन हेर्दै गर्नुहोला। हवस् त, नमस्कार। जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै